सम्मानीय दर्शक वृन्द नमस्कार म रमेश पौडेल टीम 360 मल्टिपल ट्रेनिङ को तर्फबाट आज म तपाईलाई डीएमआईटी टेस्ट के हो र यसबाट के कस्तो फाइदाहरू छन् भन्ने बारेमा केही जानकारी दिन लागिरहेको छु। डीएमआईटी टेस्ट भन्नाले यो अमेरिकी डाक्टर हवार्ड गार्डनरले पत्ता लगाएको सन् 1986 मा त्यो पत्ता लगाएको एउटा टेक्नोलोजी हो र यो खासमा चाहिँ जापानबाट सुरु भएको यो टेक्नोलोजी हो। यसमार्फत मानिसको चाहिँ एउटा फिङ्गरप्रिन्टको माध्यमबाट कुनै पनि बच्चाको रुचि र स्वभाव, उसको आनी बानी र उसको उद्देश्य भनिन्छ नि हामीले हबी र ह्याबिट फ्युचर एम कस्तो छ भन्ने कुरा चाहिँ यो टेस्टबाट हामी थाहा पाउन सक्छौँ। यसो भनिरहँदा तपाईँलाई आश्चर्य लाग्न सक्छ तर यसै प्रविधिलाई यो डिएमआइटी टेस्टलाई चाहिँ अगाडि ल्याए बापत हवार्ड गार्डनरले चाहिँ ग्रामी रिभ्युअर भन्ने अवार्ड समेत प्राप्त गरिसकेका छन् होइन। हामी सबैजना अभिभावकहरू चाहिँ आफ्नो बच्चालाई चाहिँ भविष्यमा असल बनाउन चाहन्छौँ, राम्रो बनाउन चाहन्छौँ, कसरी बच्चाले राम्रो पढ्ला, के पढाउँदा चाहिँ ठिक होला, के पढाउँदा चाहिँ बच्चाले राम्रो सफलता हासिल गर्छ भन्ने कुरामा हामी सधैँ चिन्तित भइरहेका हुन्छौँ। तर नानीको रुचि वा विषय फेरि कुन हो भन्ने पत्ता लगाउनका लागि हामीले समयमै सक्यौँ भने, त्यो कुरामा सम्भव भयो भने पक्कै पनि बच्चाको भविष्य चाहिँ उज्जवल बनाउन सकिन्छ। त्यसैले यसको लागि पनि हामीले चाहिँ यो डिएमआइटी टेस्ट आवश्यक छ। डिएमआइटी टेस्ट फेरि बच्चाको लागि मात्र भन्ने नसोच्नु होला, यो चाहिँ जसको लागि पनि गर्न सकिन्छ, जुन उमेरको मानिसको लागि पनि गर्न सकिन्छ। जस्तो तपाईँ मानिलियो कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, त्यो व्यापार व्यवसाय गर्नको लागि आफ्नो पार्टनरसिप चाहिँ छान्दै हुनुहुन्छ भने कस्तो पार्टनरसिप छान्दा ठिक हुन्छ अथवा उसको रुचि स्वभाव के छ भन्ने कुरा थाहा पाउनको लागि तपाईँ आफ्नो कसैलाई चाहिँ साथी बनाउन खोज्दै हुनुहुन्छ भने साथी बनाउनको लागि पनि यो चाहिँ कस्तो साथीको चाहिँ स्वभाव आफूसँग मिल्छ भन्ने कुरा चाहिँ थाहा पाउन पनि तपाईँले चाहिँ यो टेस्ट गर्न सक्नुहुन्छ। त्यस्तै विवाह गर्दै हुनुहुन्छ भने त झन् अति आवश्यक भइहाल्यो, आफ्नो लाइफ पार्टनर चाहिँ कस्तो हुन्छ होइन, उसको स्वभाव आफूसँग मिल्छ कि मिल्दैन भन्ने कुरा पत्ता लगाउन पनि यो डिएमआइटी टेस्ट गर्न सकिन्छ। डिएमआइटी टेस्टका 13 एडभान्टेजहरू छन् होइन, ती एडभान्टेजहरूलाई चाहिँ म सर्टकटमा छोटो रूपमा चाहिँ यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। जस्तो कुनै पनि बच्चा कुनै पनि विषय अथवा फेरमा कमजोर अथवा नजान्ने हुँदैन, कुनै पनि विषय नजान्ने बच्चा कुनै पनि हुँदैन। त्यस कारणले एउटा न एउटा बच्चामा एउटा न प्रतिभा हुन्छ, त्यो पहिचान गर्न सक्नु चाहिँ हामी अभिभावक अथवा हामी गार्जेनहरूको चाहिँ एउटा दायित्व हो। त्यसैले कुनै बच्चा जस्तो म्याथमा ट्यालेन्ट हुन्छ हामीले भन्नुपर्दा, कुनै साइन्समा ट्यालेन्ट हुन्छ, कुनै चाहिँ डान्सिङमा हुन्छ, कुनै सिङ्गिङमा हुन्छ, कोही स्पोर्टमा ट्यालेन्ट हुन्छ, कोही विभिन्न फिल्डमा चाहिँ ट्यालेन्ट हुन्छ, तर त्यो बच्चा कुन फिल्डमा चाहिँ ट्यालेन्ट छ भन्ने कुरा हामीले थाहा पाउनको लागि पनि हामीले के गर्नुपर्छ, यो डिएमआइटी टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ र यसको आवश्यकता चाहिँ एकदमै अहिले बढ्दै गइरहेको छ। र अर्को कुरा चाहिँ वास्तवमा भन्यो भने कोही व्यक्तिहरू चाहिँ बोल्न सक्ने, अलिकति नेतृत्व गर्न सक्ने खालको हुन्छ, कुनै चाहिँ यसमा चाहिँ ट्यालेन्ट छ भने कुनै बच्चा चाहिँ अलिकति विषयहरूमा चाहिँ अलिक कमजोर भएको अथवा अलिक बोल्न नसक्ने, अगाडि नआउने, ढकाउने त्यस्तो किसिमको हुन्छ, त्यो सबै प्रकारको बच्चाहरूको चाहिँ अध्ययन गर्नको लागि पनि हामीले चाहिँ डिएमआइटी टेस्ट गर्नुपर्ने हुन्छ। र सबै बच्चाहरूको सिक्ने लर्निङ स्टाइल आफ्नै किसिमको हुन्छ होइन, र कोही बच्चा चाहिँ भिजुअल हेरेर छिटो चाँडो सिक्ने खालको हुन्छ भने कोही चाहिँ अडियो सुनेर होइन, कुनै जस्तो रेडियो टेलिभिजन सुनेर चाहिँ सुनेकोहरूमा चाहिँ छिटो याद गर्न सक्ने किसिम हुन्छ भने कुनै बच्चा चाहिँ छेउमा बसेर त्यसलाई मजाले सिकाएर अभ्यास गराएर मात्रै उसले गर्न सक्ने खालको हुन्छ। यसरी त्यो बच्चा चाहिँ कुन किसिमको हो भन्ने पत्ता लगाउन पनि हामीले डिएमआइटी टेस्ट गर्नु आवश्यक छ। डिएमआइटी टेस्ट किन गरिन्छ भन्ने बारेमा धेरै कारणहरू छन्। जस्तो कुनै पनि विद्यार्थीको लागि सब्जेक्ट सेलेक्सन गर्नुपऱ्यो भने, विषय छनौट गर्नुपऱ्यो भने हामी डिएमआइटी टेस्ट गर्न सक्छौँ। र कुनै पनि बच्चा जस्तो कुनै इन्जिनियरिङ क्षेत्रमा चाहिँ, कुनै कमर्स क्षेत्रमा, कुनै चाहिँ मेडिकल र कुनै आर्ट क्षेत्रमा इन्ट्रेस्ट राख्ने, रुचि राख्ने हुन्छ, र कुनै विशेष क्षेत्रको लागि कुनै पनि बच्चा जन्मिएको हुन्छ, त्यो कुन क्षेत्रको लागि कुन बच्चा जन्मिएको हो भन्ने कुरा पत्ता लगाउन पनि हामीले यो डिएमआइटी टेस्ट चाहिँ आवश्यक छ। र अर्को कुरा भन्नुपर्दा वास्तवमा हरेक व्यक्तिको चाहिँ भनिन्छ नि आफ्नै आफ्नै पर्सनालिटी हुन्छ होइन, हरेक मानिसमा चाहिँ आफ्नै किसिमको स्वभाव रुचि हुन्छ, र यो पर्सनालिटीलाई पनि हामीले अध्ययन गरेर, हामीले 4 प्रकारको मानिसको पर्सनालिटीलाई चाहिँ हामीले अध्ययन गरेका छौँ। र सबैभन्दा पहिलो प्रकारको पर्सनालिटी भएको मानिस चाहिँ इगल पर्सनालिटी भनिन्छ। कुन पर्सनालिटीको व्यक्ति कुन हो र त्यसलाई
कसरी चाहिँ अध्ययन गर्न सकिन्छ भन्ने कुरा हामीले डीएमआईटी टेस्टबाट थाहा पाउन सक्छौँ। र पहिलो प्रकारको इगो पर्सनालिटी भएको व्यक्ति चाहिँ अलिक गोल्ड ओरिएन्टेड हुन्छ र यो लिडरसिप गर्ने नेतृत्व गर्न सक्ने धेरै व्यक्तिहरूलाई चाहिँ आफ्नो पछाडि राख्न सक्ने कन्भिन्स गराउन सक्ने किसिमको हुन्छ भने कोही व्यक्तिहरू चाहिँ पिकअप पर्सनालिटी भनिन्छ यो चाहिँ अलिकति बोलक्कड किसिमको हुन्छ अरूलाई कन्भिन्स गरेर चाहिँ आफ्नो बनाउन सक्ने किसिमको हुन्छ। त्यस्तै गरी अर्को त्यसो प्रकारको पर्सनालिटी भएको व्यक्तिलाई हामी उल पर्सनालिटी भनिन्छ यो चाहिँ अलिकति लजिकल किसिमको हुन्छ र यो चाहिँ अलिकति केही सोचेर गलत अथवा सही के हो भन्ने कुरा सोचेर बुझेर मात्रै काम गर्ने किसिमको हुन्छ। र अन्तिम प्रकारको एउटा पर्सनालिटी भएको व्यक्ति भन्छ जसलाई डोप पर्सनालिटी भनिन्छ यो चाहिँ मानिस हेरेर कुन मानिस कस्तो छ कुन मानिससँग कस्तो व्यवहार गर्दा ठिक हुन्छ परिस्थिति सिचुएसन हेरेर काम गर्न सक्ने किसिमको हुन्छ त्यसलाई चाहिँ डोप पर्सनालिटी भएको व्यक्ति भनिन्छ। र कुन मानिसमा चाहिँ कुन शक्ति छ कुन कमजोरी छ कुन पर्सनालिटी छ ती सबै कुराहरूको अध्ययन गर्ने एउटै मात्रै उपाय एउटै मात्रै टेक्नोलोजी चाहिँ यो डिएमआईटी टेस्ट हो। जस्तो कुनै पनि मानिसको आफ्नै प्रकारको डिपार्टमेन्ट हुन्छ होइन कुन मानिस कुन व्यक्ति चाहिँ कुन डिपार्टमेन्टको लागि जन्मेको हो भन्ने कुरा चाहिँ हामी यो डिएमआईटी टेस्टबाट थाहा पाउन सक्छौँ। सो कुनै व्यक्ति चाहिँ एडमिन अथवा व्यवस्थापनमा निपुण हुन्छ कुनै पनि चिजलाई राम्रोसँगले व्यवस्थापन गर्ने होइन क्षमता कुनै पनि व्यक्तिमा हुन्छ भने कुनै व्यक्ति चाहिँ पर्चेज भनिन्छ होइन किन्न सिपालु हुन्छ बजारमा गयो भने जस्तो कुनै सामान किन्नु पऱ्यो भने कसरी हुन्छ थोरैभन्दा थोरै मूल्यमा चाहिँ उसले त्यो पसलबाट चाहिँ सामान किनेर ल्याउने सक्ने खुबी हुन्छ तर त्यस्तै अर्को व्यक्ति गयो भने त्यही सामानलाई उसले चाहिँ बढी मूल्य हाल्छ। त्यस कारणले कुन व्यक्ति कस्तो छ भन्ने कुरा चाहिँ छुट्याउनको लागि पनि हामीले चाहिँ त्यो पर्सन आफ्नो व्यक्तित्व चिन्नको लागि पनि यो डिएमआईटी टेस्ट आवश्यक छ। त्यस्तै कुनै व्यक्ति चाहिँ कस्तो हुन्छ भने बेच्न सिपालु हुन्छ कुनै आफ्नो सामान छ भने त्यसको सकारात्मक पक्षहरूलाई चाहिँ वर्णन गरेर व्याख्या गरेर यस्तो त राम्रो छ उसो राम्रो छ भनेर अनेक किसिमका चाहिँ उपाय गरेर चाहिँ उसले जसरी होस् महँगो दाममा बेच्ने गर्छ होइन यसरी व्यक्तिका विभिन्न किसिमका चाहिँ डिपार्टमेन्ट हुन्छन् कुन व्यक्ति कुन डिपार्टको लागि जन्मेको हो र कुन डिपार्टमा चाहिँ राम्रो काम गर्न सक्छ कुनै पनि व्यक्तिले भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस्तै अर्को प्रकारको व्यक्ति हुन्छ अपरेसनल जस्तो मर्मत सम्हारका लागि चाहिँ कोही व्यक्ति निपुण हुन्छ र कसैको चाहिँ भनिन्छ नि कुन फिल्ड हो होइन व्यवस्थापन हो कि अथवा पर्चेज हो कि अथवा सेल्स हो कि अथवा अपरेसनल हो कि कुन क्षेत्र हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले डिएमआईटी टेस्ट आवश्यक छ र त्यसको लागि हामीले गर्नुपर्ने हुन्छ। कसको इन्ट्रेस्ट अथवा कसको रुचि कुन क्षेत्रमा छ जस्तो फाइनेन्समा छ कि बिजनेसमा छ कि अथवा मार्केटिङमा छ कि अथवा कसैको चाहिँ जर्नालिजममा हुनसक्छ होइन यसरी कसैको टिचिङमा पनि हुनसक्छ र यो कुन व्यक्तिको फिल्ड चाहिँ कुन हो कुन व्यक्तिले कुन विषय अध्ययन गर्दा ठिक हुन्छ भन्ने बारेमा चाहिँ पत्ता लगाउनका लागि र सही पेसा छान्नको लागि हामीले भविष्यमा चाहिँ कुनै पेसा गर्दैछौँ भने त्यो पेसा सही छान्नको लागि चाहिँ वास्तवमा डिएमआईटी टेस्ट आवश्यक छ। र अहिले यति बेला जस्तो बाह्र कक्षा सकेर बसेका विद्यार्थीहरूको लागि यदि तपाईँहरू बाह्र कक्षा सकेर बस्नु भएको छ भने अब ब्याचलरमा गएर चाहिँ कुन विषय पढ्दा राम्रो हुन्छ कुन विषय पढ्दाखेरि चाहिँ राम्रो जब पाउन सकिन्छ आफ्नो लागि उपयुक्त विषय चाहिँ कुन हो भन्ने तपाईँहरू पक्कै पनि अनिवार्यमा हुनुहुन्छ भने यो डिएमआईटी टेस्ट तपाईँहरूको लागि अनिवार्य छ र यो टेस्टबाट तपाईँले चाहिँ आफ्नो सही फिल्ड पत्ता लगाउन सक्नुहुन्छ र तपाईँले आफ्नो भविष्यमा चाहिँ सही पेसा अँगालेर चाहिँ आफ्नो भविष्य उज्जवल बनाउन सक्नुहुन्छ। अब यो डिएमआईटी टेस्ट भनेको कहाँ गरिन्छ त यसको बारेमा तपाईँहरूलाई थाहा नहुन सक्छ त्यसैले तपाईँलाई यदि यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो धरानको धरान बाह्रमा चाहिँ तपाईँले सम्पर्क गर्नुहुनेछ तपाईँलाई डिएमआईटी टेस्टको लागि 360 मल्टिपल ट्रेनिङ सेन्टर धरान बाह्रमा चाहिँ तपाईँले सम्पर्क राख्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।